ओम शान्ति। आज प्यारे बाबुको महावाक्य छ 2077 माघ 7 गते बुधबार, तदनुसार 20-1-2021 को। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, सारा कल्पको यो हो सर्वोत्तम कल्याणकारी सङ्गम युग। यसमा तिमी बच्चाहरू यादको स्याक्रिनद्वारा सतो प्रधान बन्छौ। बाबा भन्दै हुनुहुन्छ, यो सारा कल्पको यो यस्तो समयमा आज हामी छौँ, यसलाई सर्वोत्तम कल्याणकारी सङ्गम युग भनिन्छ, जहाँ स्वयं शिव बाबा आएर हामी सबैलाई ज्ञान योग अभ्यास गराउँदै हुनुहुन्छ, सर्वोत्तम पुरुषोत्तम मनुष्य बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यदि तिमी बच्चाहरू जति यादमा रहन्छौ, यो यादको स्याक्रिनद्वारा नि तिमी बच्चाहरू सतोप्रधान बन्छौ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, अनेक प्रकारका प्रश्नहरूको उत्पत्तिको कारण तथा ती सबैको निवारण के हो? बाबा सोध्नुहुन्छ, अनेक प्रकारका प्रश्नहरूको उत्पत्तिको कारण तथा ती सबैको निवारण के हो? उत्तरमा बाबा भन्नुहुन्छ, जब देह अभिमानमा आउँछौ तब संशय उत्पन्न हुन्छ। संशय उठेपछि नै अनेक प्रश्नहरूको उत्पत्ति हुन्छ। बाबा भन्नुहुन्छ, मैले तिमी बच्चाहरूलाई जुन धन्दा दिएको छु, पतितबाट पावन बन र बनाऊ, यस धन्दामा रह्यो भने सबै प्रश्नहरू समाप्त हुन्छन्। बाबा भन्दै हुनुहुन्छ, जब देह अभिमानमा आउँछौ अनि नै संशय उत्पन्न हुन थाल्छ। संशय उठेपछि नि अनेक प्रकारका प्रश्नहरू उत्पन्न हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि मैले तिमी बच्चाहरूलाई जस्तो सेवा दिएको छु, धन्दा दिएको छु, त्यसमा निरन्तर लागिराख। आफू पनि पतितबाट पावन बन्ने पुरुषार्थ गर्नु र अरूलाई पनि गराउनु छ। यही धन्दामा हामी व्यस्त रहन्छौँ, बिजी रहन्छौँ भने सबै प्रश्नहरू समाप्त हुन्छ। आजको गीत रहेको छ, तुम्हें पाके हमने जहाँ पा लिया। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। यो कसले भन्यो? प्यारा रुहानी बच्चाहरू, अवश्य रुहानी बाबाले नै भन्न सक्नुहुन्छ। प्यारा रुहानी बच्चाहरू अहिले सन्मुख बसेका छन् अनि बाबाले प्यारले सम्झाइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, प्यारा रुहानी बच्चाहरू भनेर त एक बाबाले नै सम्बोधन गर्नुहुन्छ, बच्चाहरूलाई पुकार्नुहुन्छ। अरू कसैले पनि यसरी पुकार्न सम्बोधन गर्न त सक्दैन। र अहिले हामी सबै रुहानी प्यारा बच्चाहरू प्यारो बाबाको सन्मुखमा बसेका छौँ। अब तिमीले जानेका छौ, रुहानी बाबा सिवाय सबैलाई सुख शान्ति दिने वा सबैलाई यस दुःखबाट मुक्त गर्ने दुनियाँभरमा अरू कुनै मनुष्य हुन सक्दैन। त्यसैले दुःखधाममा बाबालाई याद गरिरहन्छन्। तिमी बच्चाहरू सन्मुख बसेका छौ, जानेका छौ, बाबाले हामीलाई सुखधामको लायक बनाइरहनु भएको छ। सदा सुखधामको मालिक बनाउने बाबाको सन्मुख आएका छौँ, हैन? सदा सुखधामको मालिक बनाउनेवाला बाबाको सन्मुखमा हामी बच्चाहरू आएका छौँ। अहिले जानेका छौँ, सन्मुख सुन्दा र टाढा बसेर सुन्दा धेरै फरक हुन्छ। मधुवनमा सन्मुख आउँछौँ। मधुवन प्रख्यात छ। मधुवनमा उनीहरूले कृष्णको चित्र देखाएका छन्, तर त्यहाँ कृष्ण हुँदैनन्। तिमी बच्चाहरूलाई थाहा छ, यसमा मेहनत लाग्छ। आफूलाई घरिघरि आत्मा निश्चय गर्नु छ। म आत्माले बाबाबाट वर्षा लिइरहेको छु।
बाबा एकैपटक आउनुहुन्छ सारा चक्रमा। बाबा भन्नुहुन्छ यो मेहनत बच्चाले गरिरहनुपर्छ कि घरिघरि आफूलाई आत्मनिश्चय गर्नु छ। यो सारा कल्पमा यो समयमा नि बाबा आउनुहुन्छ जसलाई पुरुषोत्तम सङ्गमयुग भनिन्छ। र यो समयमा नि हामी बाबासँगको यो अनुभूति गर्न सक्छौँ, प्रेमले हामी याद गर्न सक्छौँ। यो कल्पको सुनौलो सङ्गम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम। यही सङ्गम युग हो जसमा सबै मनुष्य मात्र उत्तम बन्छन्। यस्तो सङ्गम युग हो जुन सङ्गम युगमा बाबाको यादको स्याक्रिनद्वारा नै मनुष्यहरू उत्तम पुरुष बन्न सक्छन्। अहिले त सबै मनुष्य मात्रका आत्माहरू तमोप्रधान छन्, अब फेरि सतोप्रधान बन्छन्। सतोप्रधान छन् त्यसैले उत्तम छन्, तमोप्रधान बन्नाले मनुष्य पनि कनिष्ठ बन्छन्। अहिले बाबाले आत्माहरूको सन्मुख बसेर सम्झाउनुहुन्छ, सारा पाठ आत्माले नै खेल्छ, न कि शरीरले। तिम्रो बुद्धिमा आइसकेको छ हामी आत्माहरू वास्तवमा निराकारी दुनिया वा शान्तिधाममा रहनेहरू हौँ। यो कसैलाई पनि थाहा छैन। बाबा आएर नि हामीले यो ज्ञानको रहस्य बोध गराउनुहुन्छ कि अब त हामी सबै आत्मालाई यो निश्चय भयो कि हामी आत्माको असली घर भनेको परमधाम हो, शान्तिधाम हो। यहाँ केही समयको लागि हामी पाठ खेल्न आएका छौँ र हरेकको पाठ अलग अलग छ। न स्वयंले सम्झाउन सक्छन्। तिम्रो बुद्धिको ताला अब खुलेको छ। तिमीलाई थाहा छ वास्तवमा आत्मा परमधाममा निवास गर्छ। त्यो हो निराकारी संसार, यो हो साकारी संसार। यहाँ हामी सबै आत्मा कलाकारहरू पाठधारी हौँ। पहिला सुरुमा हामी पाठ खेल्न आउँछौँ, फेरि क्रमैसँग आउँदै जान्छन्। सबै कलाकारहरू एकैचोटि आउन सक्दैनन्। भिन्न भिन्न प्रकारका कलाकारहरू आउँदै गर्छन्। सबै एकैसाथ तब हुन्छन् जब नाटक पुरा हुन्छ। अहिले तिमीलाई पहिचान मिलेको छ। हामी आत्मा वास्तवमा शान्तिधामका निवासी हौँ। यहाँ आउँछौँ पाठ खेल्न। बाबा सारा समय पाठ खेल्न आउनुहुन्न। हामी नै पाठ खेल्दै सतो प्रधानबाट तमो प्रधान बन्छौँ। बाबा सारा समयमा पाठ खेल्न आउनुहुन्न। बाबाको निश्चित समय हुन्छ, तर हामी आत्माहरू पाठ खेल्न आइरहन्छौँ र आत्मा सतो प्रधानबाट तमो प्रधान बन्छ र फेरि बाबा यो सङ्गम युगमा आएर फेरि सतो प्रधान बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई सन्मुख सुन्दा धेरै आनन्द आउँछ। यति आनन्द मुरली पढ्दा आउँदैन। यहाँ सन्मुखमा छौ नि। तिमी बच्चाहरूलाई थाहा छ यो देवी देवताहरूको स्थान थियो, अहिले छैन। चित्र देख्छौ थियो अवश्य। हामी त्यहाँका निवासी थियौँ। सुरुमा हामी देवता थियौँ। आफ्नो पाठलाई त याद गर्छौ वा बिर्सन्छौ? बाबा भन्नुहुन्छ तिमीले यहाँ यो पाठ खेल्यौ, यो ड्रामा हो। नयाँ संसार नै अवश्य फेरि पुरानो संसार हुन्छ। सुरुमा माथिबाट जुन आत्माहरू आउँछन् तिनीहरू सतयुगमा आउँछन्। यो सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। तिमी विश्वको मालिक, महाराजा, महारानी थियौ। तिम्रो राजधानी थियो। अहिले त राजधानी छँदै छैन। अहिले तिमीले सिकिरहेका छौ हामीले राज्य कसरी चलाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ अहिले तिमी बच्चाहरूले सिकिरहेका छौ कि राज्य कसरी चलाउनु पर्छ। त्यहाँ मन्त्री हुँदैन, सल्लाह दिनेको आवश्यकता हुँदैन।
उनीहरू त श्रीमतद्वारा श्रेष्ठभन्दा श्रेष्ठ बन्छन्। आज सर्वोच्च शक्ति परमात्मा पिताको जो श्रीमत हामीलाई मिलिरहेको छ, जुन श्रेष्ठ श्रीमतद्वारा मिलिरहेको प्राप्ति जो छ अति नै श्रेष्ठ छ। त्यसैले त्यहाँ सत्युगी समयमा संसारमा कसैले कसैको सल्लाह लिने आवश्यकता नै पर्दैन, किनकि सर्वोच्च परमात्माको श्रीमतबाट मिलेको प्रालब्धि अति नै श्रेष्ठ हुन्छ। फेरि यिनलाई अरू कसैसँग सल्लाह लिने आवश्यकता पर्दैन। यदि कसैसँग सल्लाह लिन्छन् भने बुझिन्छ यिनको बुद्धि कमजोर छ। अहिले जुन श्रीमत मिल्छ त्यो सत्य युगमा कायम रहन्छ। अहिले तिमीले बुझेका छौ, पहिला सुरुमा यी देवी देवताहरूको आधा कल्पसम्म राज्य थियो। अहिले तिम्रो आत्मा रिफ्रेस भइरहेको छ। यो ज्ञान परमात्माले सिवाय अरू कुनै पनि आत्माले दिन सक्दैन। भाव भन्नुहुन्छ अहिले तिमी आत्माहरू रिफ्रेस भइरहेका छौ, किनकि परमात्मा पिताले हामीलाई त्यो उच्च ज्ञान दिँदै हुनुहुन्छ। परमात्मा पिताको सन्मुखमा हामी आएका छौँ र सन्मुखमा परमात्मा पिताको जो महावाक्य सुन्छौँ त अति नै फ्रेस हुन्छौँ, अति ताकतवान हामी बन्दै जान्छौँ। भाव भन्नुहुन्छ यो ज्ञान परमात्मा सिवाय अरू कसैले पनि दिन सक्दैन। अहिले तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। शान्तिधामबाट आएर यहाँ तिमी टकी बनेका छौ। टकी नभइकन कर्म हुन सक्दैन। शान्तिधामबाट हामी आत्माहरू आएर आज हामी शरीरलाई धारण गरेका छौँ। आवाजको दुनियाँमा छौँ, हामी आवाजमा रहेका छौँ। कर्म नगरिकन त फेरि हामी रहन त सक्दैनौँ। आत्मा कर्ममा त आउनै पर्छ शरीरको आधारमा। यो धेरै बुझ्नुपर्ने कुरा हो। जसरी बाबामा सारा ज्ञान छ, त्यसै गरी तिमी आत्मामा पनि ज्ञान छ। आत्माले भन्छ म एउटा शरीर छोडेर संस्कार अनुसार फेरि अर्को शरीर लिन्छु। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्मालाई जुन पाठ मिलेको छ त्यो पाठ खेल्दै जान्छ। संस्कार अनुसार अर्को जन्म लिँदै जान्छ। दिन प्रतिदिन आत्माको पवित्रताको डिग्री कम हुँदै जान्छ। पतित शब्द द्वापरदेखि प्रयोगमा ल्याउँछौ, फेरि पनि थोरै फरक अवश्य हुन्छ। तिमीले नयाँ घर बनाऊ, 1 महिनापछि अवश्य केही फरक पर्नेछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई वर्षा दिन। बाबा भन्नुहुन्छ आत्मा पनि पवित्र हुन्छ र बिस्तारै जन्म मरणको चक्रमा आउँदै जाँदा आत्माको त्यो पवित्रताको डिग्री कम हुँदै जान्छ। जसरी घर बनाएपछि पनि 1 महिना पछाडि केही न केही फरक त्यहाँ आउँछ, त्यसै गरी बाबा भन्नुहुन्छ आत्मा पनि जन्म मरणको चक्रमा आउँदै गर्दा त्यसमा फरक पर्दै जान्छ। गुण कलाहरू डिग्रीहरू कम हुँदै जान्छ। भने अहिले बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई वर्षा दिनको लागि। जसले जति पुरुषार्थ गर्छ त्यति पाउँछ। बाबाले कसैलाई फरक गर्नुहुन्न। बाबा त समान हुनुहुन्छ, सबैलाई एक नासले वर्षा दिनुहुन्छ। बाबाले जान्नुहुन्छ मैले आत्माहरूलाई पढाउँछु। आत्मालाई अधिकार छ बाबाबाट वर्षा लिने। यसमा यहाँ स्त्री पुरुषको दृष्टि रहँदैन। तिमीहरू सबै बच्चाहरू हौ, बाबासँग वर्षा लिइरहेका छौ। सबै आत्माहरू भाइ हुन् जसलाई बाबाले पढाउनुहुन्छ, वर्षा दिनुहुन्छ। बाबाले कुनै पनि बच्चाहरूलाई वर्षा दिनमा भेद गर्नुहुन्न, फरक गर्नुहुन्न, हरेकलाई एक समान दिनुहुन्छ। र बाबा भन्छ आत्माहरूलाई पनि त्यो अधिकार छ।
तर जसले जति पुरुषार्थ गर्यो त्यो पुरुषार्थ अनुसार नै प्रालब्धि मिल्दछ, वर्षा मिल्दछ। बाबाले नै रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। हे प्यारा मिठा सिकिलदे बच्चाहरू, धेरै समयदेखि पाठ खेल्दै खेल्दै तिमी अहिले आएर मिलेका छौ आफ्नो वर्षा लिन। होइन, बाबाले कति प्यारले बच्चाहरूलाई भन्दै हुनुहुन्छ, हे प्यारा मिठा सिकिलदे बच्चाहरू, धेरै समयदेखि तिमी बच्चाहरू पाठ खेल्दा खेल्दै अहिले आएर मबाट वर्षा लिइरहेका छौ भनेर बाबा भन्नुहुन्छ। यो पनि ड्रामामा भरिएको छ, सुरुदेखि लिएर पाठ भरिएको छ। तिमी कलाकारहरू पाठ खेल्दै खेल्दै कर्म गरिरहन्छौ। आत्मा अविनाशी छ, यसमा अविनाशी पाठ भरिएको छ। शरीर त परिवर्तन भइरहन्छ, बाँकी आत्मा केवल पवित्रबाट अपवित्र बन्छ, पतित बन्छ, सतयुगमा हुन्छ पावन। यसलाई भनिन्छ पतित दुनिया। जब देवताहरूको राज्य थियो तब निर्विकारी दुनिया थियो। अहिले छैन, यो खेल हो नि। नयाँ दुनिया नै पुरानो दुनिया, पुरानो दुनिया नै फेरि नयाँ दुनिया। अहिले सुखधाम स्थापना हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। अब यो बेहदको नाटक पुरा भएको छ। सबै आत्माहरू लामखुट्टे जसरी जान्छन्। बाबा भन्नुहुन्छ अब यो नाटक पुरा भइरहेको छ। आत्माहरू सबै लामखुट्टे जसरी नै झुन्ड भएर जान्छन्। यो समयमा कुनै पनि आत्मा आयो भने पतित दुनियाँमा उसको के मूल्य हुन्छ र? मूल्य उसको हुन्छ जो सुरुमा यस दुनियाँमा आउँछन्। तिमीलाई थाहा छ, जुन नयाँ दुनिया थियो त्यो फेरि पुरानो बनेको छ। नयाँ दुनियाँमा हामी देवी देवता थियौँ। त्यहाँ दुःखको नाम थिएन, यहाँ त अथाह दुःख छ। नयाँ दुनिया सत्ययुगी दुनियाँमा कुनै दुःख थिएन, त्यहाँ देवी देवताको राज्य थियो। बाबा भन्नुहुन्छ त्यहाँ दुःखको कुनै नामै थिएन। भने आज भनेको दुःखधाम हो, जहाँ सुखको नाम नै रहँदैन। बाबाले आएर दुःखको दुनियाँबाट मुक्त गर्नुहुन्छ। यो पुरानो दुनियाँ अवश्य परिवर्तन हुन्छ। तिमीलाई थाहा छ, हामी सतयुगका मालिक थियौँ, फेरि 84 जन्मपछि यस्ता बनेका हौ। अहिले त बाबाले त्यो ज्ञान दिएर सबैमा यो समझ मिलेको छ। बाबा भन्दै हुनुहुन्छ कि हामी आत्माहरू सतयुगी दुनियाँमा मालिक थियो र जन्म मरणको चक्रमा आउँदा आउँदै पाठ खेल्दा खेल्दै आज यस्तो कङ्गाल बनेको छ, पतित बनेको छ। र फेरि अहो सौभाग्य, बाबा आएर फेरि सबैलाई सर्वोत्तम बनाउँदै हुनुहुन्छ। अहिले फेरि बाबाले भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्छौ। किन? हामीले आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद नगर्ने? अब बाबाले भन्दै हुनुहुन्छ, भगवानले भन्दै हुनुहुन्छ कि मलाई याद गर्यौ भने तिमी विश्वको मालिक बन्छौ। त्यस्तो बाबा हाम्रो सन्मुखमा हुनुहुन्छ भने बच्चाहरूले किन आफूलाई आत्मा निश्चय नगर्ने, बाबालाई याद नगर्ने? केही त मेहनत गर्नुपर्छ नि। केही प्राप्ति गर्नको लागि केही मेहनत त अवश्य पनि गर्नै पर्छ। र प्राप्ति नि यति बेहदको छ, यति धेरै ठुलो प्राप्ति छ भने केही मेहनत त अवश्य पनि गर्नु छ। राजै पाउन त्यति सजिलो कहाँ छ र? बाबालाई याद गर्नु छ। यो मायाको आश्चर्य हो जसले तिमीलाई घरिघरि भुलाइदिन्छ। त्यसको लागि उपाय रच्नुपर्छ। यस्तो होइन, मेरो बन्ने बित्तिकै याद मजबुत भइहाल्छ। अझ माया पनि कम छैन, मायाले भुलाइदिन्छ। त यस्तो पनि होइन कि बाबाको बन्ने बित्तिकै हामी यादमा मजबुत भइहाल्छौँ।
मायाले विघ्न पुर्याइरहन्छ, तर हिम्मत गरिरहन्छौँ, मेहनत गरिरहन्छौँ भने मजबुत बन्दै जान्छौँ, परिपक्व बन्दै जान्छौँ। बाँकी पुरुषार्थ के गर्छौँ? बाँचुन्जेल पुरुषार्थ गर्नुपर्छ। ज्ञान अमृत पिइरहनु छ, यो पनि जानेका छौ, हाम्रो यो अन्तिम जन्म हो। यो शरीरको भानलाई छोडेर देही अभिमानी बन्नु छ। गृहस्थ व्यवहारमा पनि रहनु छ। पुरुषार्थ अवश्य गर्नु छ। केवल आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गर भन्छ। घर गृहस्थमा पनि रहनु छ, परिवारलाई पनि सम्हाल्नु छ, पुरुषार्थ पनि गर्नु छ। बाँकी यति नै अभ्यास आफूलाई राख्नु छ कि म आत्मा हो, त्यो निश्चयमा आफू रहनु छ र बाबालाई याद गर्नु छ। तमेव मातस्य पिता तमेव, यो सबै भक्ति मार्गको महिमा हो। तिमीले केवल एक अल्फालाई याद गर्नु छ। एउटै मिठो सेक्रिन हुनुहुन्छ। अरू सबै कुरालाई छोडेर एक सेक्रिन बाबालाई याद गर। यति प्यारो बाबा हुनुहुन्छ, यति मिठो बाबा हुनुहुन्छ। त्यसैले बाबा हुन्छ सबै कुरालाई छोडेर प्यारो बाबालाई याद गर। अहिले तिम्रो आत्मा तम प्रधान बनेको छ, त्यसलाई सतो प्रधान बनाउनको लागि यादको यात्रामा रहने गर। आत्मा तम प्रधान छ र आत्मालाई सतो प्रधान बनाउनको लागि यादमा रहनु छ। सबैलाई यही भन, बाबासँग सुखको वर्षा लिनुहोस्। सुख हुन्छ नि सतयुगमा, सुखधाम स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। बाबाको याद गर्नु छ, धेरै सजिलो छ, तर मायाको विघ्न धेरै पर्छ। त्यसैले कोसिस गरेर म बाबालाई याद गर्यो भने मैला निस्कन्छ। बाबा भन्दै हुनुहुन्छ सहज याद गर्न कुनै मुस्किल त छैन। कि बाबा यति प्यारो हुनुहुन्छ, जो आफ्नो अति प्यारो चिजलाई याद गर्न मुस्किल त पर्दैन। कि जो बाबा यति प्यारो हुनुहुन्छ, मिठा हुनुहुन्छ। बाँकी यसमा हामीले के गर्नुपर्छ? मेहनत अवश्य गर्नुपर्छ, किनकि मायाले विघ्न पुर्याइरहन्छ र यादको बलबाट नै आत्मा पवित्र कञ्चन हुँदै जान्छ, मैला निस्कँदै जान्छ। सेकेन्डमा जीवन मुक्ति गायन गरिएको छ। हामी आत्माहरू रुहानी बाबाका बच्चाहरू हौँ, त्यहाँका निवासी हौँ। फेरि हामीले आफ्नो पाठ दोहोर्याउनु छ। यो ड्रामाभित्र सबैभन्दा धेरै पाठ हाम्रो छ। सुख पनि सबैभन्दा धेरै हामीले नै पाउँछौँ। बाबा भन्नुहुन्छ तिम्रो देवी देवता धर्मले धेरै सुख दिन्छ र बाँकी सबै शान्ति धाममा आफसे आफ जान्छन्, हिसाब किताब चुक्ता गरेर। धेरै विस्तारमा हामी किन जाने? बाबा आउनुहुन्छ नि सबैलाई फर्काएर लैजान, लामखुट्टे जस्तै सबैलाई लिएर जानुहुन्छ। सतयुगमा धेरै कम हुन्छन्। यो सारा ड्रामामा भरिएको छ। शरीर समाप्त हुन्छ, आत्मा जुन अविनाशी छ त्यो हिसाब किताब चुक्ता गरेर जान्छ। यस्तो होइन आगोमा परेर आत्मा पवित्र हुन्छ। यस्तो होइन कि आत्मा आगोमा परेर पवित्र हुने। बाँकी अहिले जति हामीले योगको बलद्वारा आत्मालाई पवित्र बनाएका छौँ त्यो बन्छ, र फेरि बनिसकेको छैन भने फेरि सजाय खाएर भए पनि आत्मा पवित्र बनेर जान्छ। आत्माको मैला याद रूपी योग अग्निले नै पवित्र हुन्छ। योगको अग्नि यो हो। उनीहरूले फेरि बसेर नाटक बनाएका छन्। सीता आगोद्वारा पार भइन्। अब कथामा त अर्कै बनाइएको छ, अग्नि परीक्षा भनेर सीतालाई देखाइएको हुन्छ। वास्तवमा योगको बलद्वारा नै हामीले आफ्नो आत्मालाई पवित्र बनाउन सक्छौँ। आगोबाट कोही कहाँ पवित्र हुन्छ र? बाबा सम्झाउनुहुन्छ तिमी सबै सीताहरू यति बेला पतित छौ।
आत्मारूपी सीताहरू अहिले सबै पतित बनेको छ र बाबाको यादको बलद्वारा योग अग्निद्वारा नै फेरि आत्मा सच्चा सीता बन्न सक्छ। रावणको राज्यमा छौ, अब एक बाबकको यादले तिमी पावन बन्नु छ। राम एउटै हुनुहुन्छ। अग्नि शब्द सुनेर सम्झन्छन्, आगोबाट पार भइन्। कहाँ योग अग्नि कहाँ त्यो। आत्माले परमपिता परमात्मासँग योग लगाएर नै पतितबाट पावन बन्छ। रात दिनको फरक छ। नर्कमा सबै सीताहरू रावणको जेलमा शोक वाटिकामा छन्। यहाँको सुख त कागविष्ट समान छ। तुलना गरिन्छ स्वर्गको सुख त अथाह छ। तिमी आत्माहरूको अहिले शिव साजनसँग सगाई भएको छ, त्यसैले आत्मा स्त्री भयो नि। शिव बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यो भने तिमी पावन बन्छौ। बाबा भन्दै हुनुहुन्छ, हामी सबै आत्माहरूको सगाई अहिले शिव साजनसँग भएको छ, त्यसैले सबै आत्माहरू स्त्री भयो होइन। सबैको एक सच्चा रामको हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ। जति एक बाबाको यादमा रहन्छौँ त्यति नै आत्मा पवित्र कञ्चन बन्दै जान्छ। शान्तिधाममा गएर फेरि सुखधाममा आउँछौ। त्यसैले बच्चाहरूले ज्ञान रत्नहरूले झोली भर्नुपर्छ। कुनै पनि प्रकारको संशय लिएर आउनु हुँदैन। भन्छ सबै ज्ञान रत्नले झोली भर्नु छ, कुनै पनि प्रकारको संशय बुद्धिमा राख्नु छैन। देह अभिमानमा आउनाले फेरि अनेक प्रकारका प्रश्न उठ्छन्। फेरि बाबाले जुन धन्दा दिनुहुन्छ त्यो गर्दैनन्। बाबा भन्दै हुनुहुन्छ, जब देह अभिमान आउँछ अनि संशय बुद्धि बन्छ, अनेक प्रकारका प्रश्नहरू उठ्छन्। फेरि अनि जुन बाबाले जुन सेवा दिनुभएको हुन्छ, धन्दा दिनुभएको हुन्छ, पावन बन्ने र बनाउने, त्यो गर्न सक्दैनन्। मूल कुरा हो मलाई पतितबाट पावन बन्नु छ। अरू कुरालाई छोडिदिनुपर्छ। राजधानीको जस्तो रीतिरिवाज हुन्छ त्यस्तै चल्छ। जस्तो महल बनाएको थियौँ त्यस्तै बनाउँछौँ। मूल कुरा हो पवित्र बन्ने। बोलाउँछन् पनि, हे पतित पावन। पावन बन्नाले खुसी हुन्छन्। सबैभन्दा पावन हुन् देवी देवताहरू। अहिले तिमी 21 जन्मको लागि सर्वोत्तम पावन बन्छौ। त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी पावन। बाबाले जुन श्रीमत दिनुहुन्छ त्यही अनुसार चल्नुपर्छ। अनि सम्पूर्ण निर्विकारी दुनियाँको लागि हामी योग्य बन्छौँ, लायक बन्छौँ, सर्वोत्तम पावन बन्छौँ। त आज बाबाको श्रीमत अनुसार, जति बाबाको श्रीमत अनुसार हामी चल्छौँ, हर आज्ञालाई हामी पालना गर्छौँ, अनि नि हामी पावन बन्न सक्छौँ। कुनै पनि सङ्कल्प उठाउनु आवश्यक छैन। पहिला हामी पतितबाट पावन त बनौँ। बाबा भन्नुहुन्छ कुनै पनि सङ्कल्प उठाउने आवश्यकता छैन। पहिले आफूलाई पावन कसरी बनाउने त्यो पुरुषार्थ गर्नु छ। पुकार्छन् पनि, हे पतित पावन, तर केही पनि बुझ्दैनन्। पतित पावन को हो यो पनि जानेका छैनन्। यो हो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। मुख्य कुरा हो नै पावन बन्ने। पावन कसले बनाउँछ यो केही पनि थाहा छैन। पतित पावन भनेर बोलाउँछन्, तर तपाईँ पतित हुनुहुन्छ भनेमा रिसाउँछन्। पतित पावनलाई त पुकार गरिएको हुन्छ, तर पतितलाई पावन बनाउनेवाला को हुनुहुन्छ भन्ने कुराको समझ पनि भएको हुँदैन। र जब पतित पावन भनेर बोलाइरहेको अवस्थामा जब हजुर पतित हुनुहुन्छ भनेमा फेरि कोही रिसाउँछन्। आफूलाई कसैले पनि बिकारी सम्झँदैनन्। भन्छन् गृहस्थीमा त सबै थिए। राधा कृष्ण लक्ष्मी नारायणका पनि बच्चाहरू
थिए नि, त्यहाँ योगबलबाट बच्चा पैदा हुन्छ यो कुरा बिर्सेका छन्। त्यसलाई निर्विकारी संसार स्वर्ग भनिन्छ। त्यो हो शिवालय। बाबा भन्नुहुन्छ, पतित दुनियाँमा एउटा पनि पावन छैन। यहाँ बाबा त बाबा टिचर अनि सद्गुरु हुनुहुन्छ, जसले सबैलाई सद्गति दिनुहुन्छ। त्यहाँ त एउटा गुरु गएपछि फेरि बच्चालाई गद्दी दिन्छन्। अब उनले कसरी सद्गतिमा लैजान सक्छन्? सबैका सद्गति दाता हुनुहुन्छ नै एक शिव बाबा। सतयुगमा केवल देवी देवता हुन्छन्। बाँकी यतिका सबै आत्माहरू शान्तिधाममा जान्छन्, रावण राज्यबाट छोड्छन्। बाबाले सबैलाई पवित्र बनाएर लैजानुहुन्छ। पावनबाट फेरि तुरुन्तै कोही पनि पतित बन्दैनन्। क्रमैसँग झर्छन् सतो प्रधानबाट सतो रजो तमो। तिम्रो बुद्धिमा 84 जन्मको चक्र बसेको छ। तिमी मानौ अहिले लाइट हाउस हौ। ज्ञानद्वारा यो चक्रलाई जानिसकेका छौ। यो चक्र कसरी घुम्छ। अहिले तिमी बच्चाहरूले अरू सबैलाई मार्ग बताउनु छ। सबै यात्रीहरू हुन्, तिमी पाइलट हो मार्ग बताउने। बाबा भन्दै हुनुहुन्छ कि अहिले तिमी बच्चाहरू लाइट हाउस हो। सारा ज्ञान मिलेको छ, बाबाबाट ज्ञानको रहस्य मिलेको छ, समझ मिलेको छ। त्यसैले बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूले सबैलाई मार्ग बताउनु छ। अरू सबै यात्रीहरू हुन् भने तिमी बच्चाहरू पाइलट हो, सबैलाई मार्ग बताउने, सत्यको राह बताउनु छ। सबैलाई भन शान्तिधाम सुखधामको याद गर्नुहोस्, कलियुग दुःखधामलाई बिर्सनुहोस्। हैन, सबैलाई याद दिलाउनु छ आफ्नो घरको, स्वर्गको, र यो कलियुगी दुःखधामलाई बिर्सनु छ। एक घरलाई नै याद गर्नु छ, सुखधामलाई याद गर्नु छ, यो सबैलाई याद दिलाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूलाई माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, जबसम्म जिउनु छ ज्ञान अमृत पिइरहनु छ। आफ्नो झोली ज्ञान रत्नहरूले भर्नु छ। संशयमा आएर कुनै प्रश्न उठाउनु छैन। बाबा भन्दै हुनुहुन्छ, जबसम्म जिउँछौँ, जबसम्म हामी रहन्छौँ, तबसम्म बाबा भन्छ ज्ञान अमृत पिइरहनु छ। आफ्नो झोलीलाई, बुद्धिरूपी झोलीलाई ज्ञान रत्नले भर्नु छ। देह अभिमानमा आएर, कुनै पनि संशयमा आएर कुनै प्रश्नहरू सोध्नु छैन। आफूलाई पावन बनाउनु छ, लायक बनाउनु छ, वर्षाको अधिकारी बनाउनु छ, यो पुरुषार्थ गर्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, योग अग्निले आत्मरूपी सीतालाई पावन बनाउनु छ। कुनै पनि कुराको ज्यादा विस्तारमा नगएर देही अभिमानी बन्ने मेहनत गर्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, योग अग्निद्वारा नै हामीले आत्मरूपी सीतालाई कञ्चन पवित्र पावन बनाउन सक्छौँ। कुनै पनि कुराको ज्यादा विस्तारमा जानु छैन। हाम्रो पुरुषार्थ नै हो भविष्यको मालिक बन्ने, पावन बन्ने, पवित्र बन्ने। त्यसैले आफूलाई हर घडी आत्मनिश्चय गर्नु छ, देही अभिमानी अवस्थामा टिकाउनु छ। आफू पनि सधैँ शान्तिधाम र सुखधामको यादमा रहनु छ र अरूलाई पनि याद गराउनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, देही अभिमानी स्थितिमा स्थित भएर
सदा विशेष पाठ खेल्ने सन्तुष्ट मनी भव। देही अभिमानी स्थितिमा स्थित भएर सदा विशेष पाठ खेल्ने सन्तुष्ट मनी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू विशेष पाठधारी छन् उनको हर एक्ट विशेष हुन्छ। कुनै पनि कर्म साधारण हुँदैन। साधारण आत्माले कुनै पनि कर्म देह अभिमानी भएर गर्छ र विशेष आत्माले देही अभिमानी भएर गर्छ। जो देही अभिमानी स्थितिमा स्थित भएर कर्म गर्छन् उनीहरू स्वयं पनि सन्तुष्ट हुन्छन् र अरूलाई पनि सन्तुष्ट पार्छन्। त्यसैले उनलाई सन्तुष्ट मनीको वरदान स्वतः मिल्छ। भाव जो विशेष आत्माहरू छ उसको एक्ट विशेष हुन्छ, साधारण हुँदैन। र साधारण आत्माले देहको भानमा आएर कर्म गरिरहेको हुन्छ भने विशेष आत्मा देही अभिमानी बनेर कर्म गरिरहेको हुन्छ। जब देही अभिमानी अवस्थामा रहेर आफू कर्म गरिरहेको हुन्छ भने आफू पनि सन्तुष्ट रहेको हुन्छ र अरूलाई पनि उसले सन्तुष्ट गराउन सकिरहेको हुन्छ, जसले गर्दा ऊ स्वतः सन्तुष्ट मनीको वरदानको योग्य लायक बन्न सक्छ। स्लोगनमा भाव भन्नुहुन्छ, प्रयोगी आत्मा बनेर योगको प्रयोगबाट सर्व खजानालाई बढाउँदै जाऊ। प्रयोगी आत्मा बनेर योगको प्रयोगबाट सर्व खजानालाई बढाउँदै जाऊ। भाव भन्नुहुन्छ, प्रयोगी आत्मा बनेर हरेक कुरालाई बाबाको योगको प्रयोगबाट आफूलाई सर्व खजानाले सम्पन्न बनाउँदै जानुहोस्, भरपुर गराउँदै जानुहोस्। ओम शान्ति। ज्योति